अहिलेको राजनीतिक अस्थिरता जुन प्रतिनिधि सभामा 13 वटा दल रहेका छन्, ती दलहरूबाट विदेशी शक्तिको हस्तक्षेप यो बहुदलपछि सबैभन्दा बढी बढ्ने प्रबल सम्भावना पनि देख्छु। जति अवसर छन् त्यो भन्दा बढी मैले चुनौती देखेको छु। प्रतिकूल अवस्थामा पनि यदि प्रचण्ड यो नेतृत्वको सरकारले डेलिभर गर्न सक्यो भने उहाँलाई र रवि लामिछानेलाई जनताले नायककै रूपमा लिने। प्रचण्डले यो 2.5 वर्षमा डेलिभर गर्न सक्नुभयो। उहाँले साँच्चैकै जनतालाई यो देशमा हाम्रै लागि सरकार बनेको रहेछ, जनतामा डेलिभर गर्नकै निम्ति, जनताको समस्या समाधान गर्नका निम्ति सरकार बनेको रहेछ भन्ने अनुभूति दिलाउन सक्नुभयो भने पक्कै पनि यो 17,000 को ट्याग मेटिने छ। माइनर कुराहरूमा अड्किँदा मेजर कुरा पछाडि छुट्छन् जस्तो लाग्छ। राजा बोकेको पार्टीले चाहिँ प्रचण्डसँग सहकार्य गर्नु जतिसुकै स्पष्टीकरण आए पनि म यसलाई स्वाभाविक ठान्दिनँ र यो उचित थियो जस्तो मलाई लाग्दैन। पक्कै पनि जनतामा डेलिभर गर्न चाहन्छन्। गगन थापालाई पनि चान्स प्रचण्डले नै दिनुभएको हो। स्वास्थ्य मन्त्री हुँदा हजुर, प्रचण्डकै क्याबिनेटमा गगन थापा स्वास्थ्य मन्त्री हुनुभएको, अहिले पनि रवि लामिछानेलाई मौका दिनुभएको छ। ज्ञानेन्द्र साई पनि अब मन्त्री हुने भन्ने जुन हल्ला सुनिएको छ, यदि हुनुहुन्छ भने राम्रो। राप्रपा सरकारमा जानुप्रति मेरो आज पनि असन्तुष्टि छ। सिद्धान्तविहीनताको पराकाष्ठा हो जस्तो लाग्छ। एउटा राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेको पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको जुन मेन नेतृत्व हुनुहुन्छ, उहाँको नेतृत्व स्वीकारेर सहभागी हुनु भनेको यो सिद्धान्तविहीनताको पराकाष्ठा हो। यो नैतिक रूपमा पनि यसलाई समर्थन गर्न सकिँदैन। नेपालमा एउटा के माइन्डसेट छ भने प्रतिपक्ष भनेको विरोध मात्र गर्ने, चिच्याउने मात्र, कराउने मात्र भन्ने माइन्डसेट छ। त्यस्तो होइन। यदि सरकारले के गलत काम गर्छ भने त्यसमा जनताको आवाज होइन कि त्यहाँ भएको प्रतिपक्ष दलको आवाज सरकारले सबैभन्दा अगाडि सुन्छ। सबैभन्दा बढी दबाब प्रतिपक्ष दलबाटै हुन्छ। त्यसै कारणले गर्दा प्रतिपक्षले पनि यदि जिम्मेवार भएर आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने त्यो पनि निकै महत्त्वपूर्ण भूमिका हो र आलोचनात्मक सुझाव पनि दिन सक्छ कतिपय भूमिकाहरूमा, कतिपय निर्णयहरूमा। त्यसै कारणले गर्दा प्रतिपक्षमा बसेको भए उपयुक्त हुन्थ्यो। तर अब दोधारे चरित्र नदेखाउनुस्, राम्रो मान्छेलाई मन्त्री बनाएर चाहिँ काम गर्न दिनुस् भनेर म अनुरोध गर्न चाहन्छु। किनकि कमल थापा प्रवृत्ति दोहोरिसक्यो। अब जतिसुकै स्पष्टीकरण दिए पनि, मिडियामा क्षमा याचना गरे पनि जनताले पत्याउनेवाला छैनन्। केपी ओलीको हली हुनुभयो राप्रपा र राजेन्द्र लिङदेन। केपी ओली र प्रचण्डको फेरि मिलन भयो भने राजेन्द्र लिङदेन पछि लागेर राप्रपा पछि लागेर जानुहुन्छ भन्ने कुरा मैले खुलस्त गरेको थिएँ। त्यही कुरा प्रमाणित भएको छ। राप्रपाका अधिकांश नेताहरू चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पक्षमा होइनन्। परापूर्व कालदेखि नै जुन हाम्रो वैदिक सनातनको मूल्य मान्यता रहेको छ, यसलाई प्रयोग गरौँ, हिन्दू राष्ट्रको नामलाई प्रयोग गरौँ, राज संस्थालाई प्रयोग गरौँ भनेर नाम बेचेर मन्त्री खानका लागि चाहिँ यो पार्टी गठन भए रहेछ भनेर फेरि एकपटक प्रमाणित भएको छ। एउटा राजेन्द्र लिङदेनले चाहेर मात्र हुँदैन। लोकतान्त्रिक पद्धतिमा चलेपछि त केन्द्रीय समितिको बहुमतले पारित गर्नु पर्यो। तर बहुमत नै आज चाहिँ राजाको नाम बेचेर खाने पक्षमा भइसकेपछि राप्रपा कसरी राम्ररी अगाडि बढ्न सक्छ? अहिले यो सत्ता समीकरणबाट इन्डो अमेरिकन पक्ष केही हदसम्म भए पनि कमजोर भएको र चिनिया पक्ष हावी भएको जस्तो लाग्छ। कूटनीतिक र वैदेशिक हस्तक्षेप यो चाहिँ समाप्त हुन्छ भनेर चाहिँ हामी आशावादी हुन सक्दैनौँ। केही हदसम्म न्यूनीकरण होला। यदि राजा महेन्द्र जस्तो दूरदर्शी नेतृत्व हामीले प्राप्त गर्न सक्यौँ भने कूटनीतिलाई सन्तुलित बनाएर नेपालको अस्तित्वलाई जोगाउन भूमिका निर्वाह गर्न सक्नु होला। तर हस्तक्षेप गर्ने प्रयास भने निरन्तर लामो समयसम्म जारी रहिरहनेछ जस्तो लाग्छ। तुलनात्मक रूपमा हेर्ने हो भने प्रचण्डले एमसीसी बाहेक कुनै पनि राष्ट्रघाती सन्धि सम्झौतामा सहभागी भएका छैनन्। 17,000 को जुन विवाद छ, उहाँले जनतामा डेलिभर गर्न नसकेर हो। गृहमन्त्रीलाई भेट्न खोज्नुभयो? हजुर, सहजै भेट पाउनुभयो? सहजै, पहिलो कलमै उहाँलाई हामीले तपाईँलाई चाहिँ के कुराहरू गर्न मन छ, शुभकामना दिन मन छ भनिरहँदा आउनुहोस् भनेर उहाँले चाहिँ भेट्न मान्नुभयो। सायदै कोही मन्त्रीले चाहिँ यति सहजै पहिलो वार्तामै यसरी भेटौँ भनेर भन्नुहुन्थ्यो होला। जे होस्, यो भेटबाट के महसुस भएको छ हामीलाई भने आजसम्म सर्वहारा वर्ग र सर्वसाधारणको पहुँचबाट टाढा रहेको सिंहदरबार अब जनतासँग नजिक भएको छ भन्ने अनुभूति हामीलाई भएको छ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा पाहुनाको रूपमा हुनुहुन्छ युवा नेता राजनीतिक विश्लेषक अर्जुन पौडेलजी। स्वागत छ सर यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। गृहमन्त्रीसँग भेट भयो, के कुरा भयो तपाईँहरूको? गृहमन्त्रीज्यूसँग निकै सहजै रूपमा भेट भयो। हजुर। र उहाँलाई गृहमन्त्री जस्तो महत्त्वपूर्ण र शक्तिशाली पदमा नियुक्त भइरहँदा शुभकामना दिनका निम्ति र विविध विषयमा सचेत गराउनका निम्ति, ध्यानाकर्षण गराउनका निम्ति हामी गएका थियौँ। हजुर। र निकै राम्रो भेट भयो। सकारात्मक धारणा उहाँले व्यक्त गर्नुभयो। के भन्नुभयो? हामीहरू भेट्न जान्छौँ, केही काम लिएर जानुभयो थियो तपाईँहरू? शुभकामना मात्रै दिन त पक्कै जानु भएको थिएन? हजुर, हामी धेरै साथीहरू गएका थियौँ। केही स्थानीय
मुद्दाहरू अन्यलमा परेका मुद्दाहरू पनि लिएर गएका थियौँ भने जुन प्रहरी सङ्गठन रहेको छ, जनताप्रतिको जुन रुष्ट व्यवहार रहेको छ त्यसप्रति लगायतका केही प्रविधिसँग जोडिने लगायतका केही जनतालाई चाहिँ डेलिभर गर्ने कुरा निम्ति हामी गएका थियौँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता त होइन नि, कार्यकर्ता पनि होइन, पक्कै पनि तपाईँहरूको टिममा हुनुहुन्थ्यो कोही स्वतन्त्र युवाहरू? हामी साथीभाइहरू गएर चाहिँ उहाँलाई ध्यान गृहमन्त्रीलाई भेट्न खोज्नुभयो? हजुर, सहजै भेट पाउनुभयो? सहजै पहिलो कलमै उहाँलाई हामीले तपाईँलाई चाहिँ के कुराहरू गर्न मन छ, शुभकामना दिन मन छ भनिरहँदा आउनुहोस् भनेर उहाँले चाहिँ भेट्न मान्नुभयो। सायदै कोही मन्त्रीले चाहिँ यति सहजै पहिलो वार्तामै यसरी भेटौँ भनेर भन्नुहुन्थ्यो होला। जे होस्, यो भेटबाट के महसुस भएको छ हामीलाई भने आजसम्म सर्वहारा वर्ग र सर्वसाधारणको पहुँचबाट टाढा रहेको सिंहदरबार अब जनतासँग नजिक भएको छ भन्ने अनुभूति हामीलाई भएको छ। यसको ज्वलन्त उदाहरण चाहिँ रवि लामिछानेले दिए। हजुर, एकदमै ब्याक टु ब्याक तपाईँहरू मात्रै होइन, धेरै यस्तो टिमहरूले भेटेर फोटो भिडियोहरू सार्वजनिक गरेका छन्। हजुर, सबै प्रकारको सबै स्तरको जनताहरूको गुनासो सुझाव सल्लाह लिने काम उहाँबाट भइरहेको छ। कतिको खुसी हुनुहुन्छ? धेरै खुसी छु, किनकि जबसम्म तल्लो ग्राउन्ड रियालिटी बुझिँदैन, भुइँ मान्छेको कुरा सुनिँदैन, समस्या सुनिँदैन, तबसम्म समस्याको सम्बोधन गर्न सकिँदैन। दीर्घकालीन उपायका निम्ति नीति निर्माण गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिँदैन। त्यसै कारणले गर्दा रवि लामिछानेज्यूको यो सक्रियताप्रति हामी सकारात्मक छौँ र यो आवश्यक छ जस्तो लाग्छ। आवश्यक जस्तो लाग्छ। अरू केही राष्ट्र बनाउने केही योजनाहरूको कुरा भयो तपाईँहरूको? होइन, उहाँले चाहिँ अब म एकदम मेहनत गरेर काम गर्छु, गाह्रो छ, अब 6-7वटा दलहरूको यो गठबन्धन छ, तर सबैलाई मिलाएर अगाडि बढ्छु। जनताले जुन आजसम्म नेपाल सरकार हाम्रो लागि भएको अनुभूति गरेका थिएनन्, त्यो अनुभूत दिलाउनका निम्ति, प्रत्याभूतिका निम्ति म एकदमै मेहनत गरेर काम गर्छु, सक्रिय हुन्छु भनेर सकारात्मक धारणा प्रस्तुत गर्नुभयो र हामीले व्यक्त गरेका समस्याहरूप्रति पनि छिटोभन्दा छिटो त्यसको समाधान गर्ने कुरामा पनि हामीलाई विश्वस्त पार्नुभयो। उहाँले मन्त्री भइसकेपछि जे कदमहरू एक्सनको रूपमा अगाडि सार्नुभयो नि, नेपाली जनतामा धेरै ठुलो आशा पलाएको छ। त्यो एक्सनहरूमध्ये सबैभन्दा राम्रो मन परेको केही कुन एक्सन तपाईँलाई, कुन चाहिँ काम उहाँले वास्तवमा सम्झन लायक काम गर्नुभयो त अहिलेसम्म? अहिले जुन क्याम्बोडियामा भएको घटना, निराकार पाण्डेको घटना छ, हजुर, यसमा पनि गृहमन्त्रीज्यूको महत्त्वपूर्ण भूमिका छ। कति दिन लाग्छ अरूको लास ल्याउन, ज्वलन्त उदाहरणहरू पनि पछिल्लो दिनमा रहेको छ। तर केही दिनमै सहजै रूपमा परिवारको सदस्य वहाँ नजानु परिकन सरकारी प्रतिनिधिलाई पठाएर आज लास आएको छ। यो पनि एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्ने हुन्छ। सबै जिल्लाका सिडिओहरूलाई चाहिँ चुस्त दुरुस्त भएर काम गर्नका निमित्त निर्देशन दिनुभएको छ, यो पनि उपलब्धि नै हो। अहिले सङ्घीय संसदमा सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले विश्वासको मत लिन बाँकी छ। अहिले मन्त्रीज्यूहरूले गर्न सक्ने भनेको निर्देशन दिन सक्ने नै हो। नीति परिमार्जन गर्नका निम्ति, निर्माण गर्नका निमित्त सङ्घीय संसद सुचारू हुन आवश्यक छ र त्यो अब 26 गतेदेखि विश्वासको मत लिएपछि सुरु हुनेछ। त्यसपछि थप दीर्घकालीन हितका लागि गरिने निर्णयहरू सार्वजनिक हुँदै जानेछन् र उहाँहरूप्रति जनताको विश्वास झन् दृढ हुँदै जानेछ भन्ने कुरामा विश्वास। त्यतिखेर गरे त्यसपछि चाहिँ काम गर्न हेर्न लायक हुनेछ। हजुर, पक्कै पनि। अहिले त निर्देशनहरू हो, अहिले दिने निर्देशन हो। जब सङ्घीय संसद सुचारू हुन्छ त्यसपछि जनमैत्री नीतिहरू निर्माण गरिन्छन् र कार्यान्वयन गरिन्छन् भन्ने कुरामा हामी आशावादी रहेका छौँ। नेपाल प्रहरी र सम्बन्धित निकाय, गृह मन्त्रालय अन्तर्गतका कुनै पनि पदाधिकारीहरूले लोभमा परेर वा कुनै पनि प्रमोसनको कुरालाई लिएर उच्च श्रेणीका नेताहरूसँग भेटघाट गर्न पनि प्रतिबन्ध लगाएका छन्। हजुर, यो निर्णयप्रति पनि हामी सकारात्मक किन छौँ भने पछिल्लो हाम्रो रमेश खरेलको अभिव्यक्तिहरू जुन उहाँले अवकाश प्राप्त गरेपछि विभिन्न टेलिभिजनमा आएर भन्नुभयो, प्रहरी सङ्गठनमा कस्तो चाहिँ राजनीतिक हस्तक्षेप हुन्छ भनेर मन्त्रीहरूको क्वार्टरमा गएर ब्रिफकेस नबुझाएसम्म सर्वा र बढुवा नहुने कुरा उहाँले खुलस्त बनाउनु भएको थियो। त्यसै कारणले गर्दा उच्च निकायका तपाईँका व्यक्तिहरू, राजदूतहरू अथवा नेताहरूसँग चाहिँ औपचारिक काम बाहेक भेट्नका लागि चाहिँ विभागीय अनुमति लिनुपर्ने जुन उहाँले निर्णय लिनुभएको छ, निर्देशन दिनुभएको छ, यो आवश्यक थियो र यसप्रति नेपाली जनता सकारात्मक छन् जस्तो लाग्छ। त्यो त गर्व गर्ने कुरा। कूटनीतिक नियोगहरूसँग पनि कुनै पनि सम्बन्धित त्यस्तो व्यक्ति जसबाट चाहिँ प्रभावमा पर्नलाई जुन गरिन्छ त्यो चाहिँ बन्द गराउने, नत्र कारबाही नै गर्ने जुन छ, मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण डिसिजन चाहिँ यही थियो होला, हैन? हजुर, यो पनि एकदम महत्त्वपूर्ण डिसिजन नै थियो। सुरक्षाकर्मीहरू दुरुपयोगबाट चाहिँ बचाउने काम 221 जना त्यो फिर्ता गराउनु भयो। यही कामहरू हिजोको दिनमा हामी खुङखार
राजनीतिज्ञहरू हौँ भन्नेहरूले किन सिकेको होला? साधारण गाउँपालिकाका प्रमुखहरूले त पिर्कामा चढेर सलामी गर्छन्। रवि लामिछानेको हेर्नु पो शपथ। हजुर, उहाँले यो पिर्के प्रथाको अन्त्य गर्नुभयो, यसप्रति पनि जनता सकारात्मक छन्। किन गर्छन् भन्ने यहाँको प्रश्नमा म के उत्तर दिन चाहन्छु भने पार्टी निर्माण, पार्टीमा हुने फन्डिङको प्रक्रिया लगायतका यी प्रक्रियाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने भन्दा फरक छन्। त्यहाँ ठुला ठुला अरबपति र खरबपतिको र कम्पनीहरूको फन्डिङ बिना अहिलेका राजनीतिक दलहरू लड्न सक्दैनन्। त्यहाँ गइसकेपछि, निर्वाचित भइसकेपछि ती कम्पनीहरूको फाइदाको निम्ति चाहिँ उहाँहरूले काम गरिदिनु पर्ने हुन्छ। जस्तै अर्थमन्त्री जनार्दन शर्माले चाहिँ बजेट बनाइरहँदाखेरि विनोद चौधरीका प्रतिनिधि हुनुभएको कुरा हिजोकै घटना हो, सार्वजनिक छ। हजुर, लगायतका अम्नी ग्रुप केपी ओलीज्यू प्रधानमन्त्री भइरहँदाखेरि अम्नी ग्रुपको कोरोनाका विभिन्न भ्रष्टाचारका काण्डहरूमा यो विषयमा पनि हामी जानकारी छौँ। हजुर, किन चाहिँ आज यो कम्पनीहरूको फाइदाका निम्ति राजनीतिक दलहरूले काम गर्छन् भने उहाँहरूलाई फन्डिङ गर्छन्, उहाँहरूलाई पार्टी सञ्चालन गर्नका निमित्त चाहिँ अरबौँ पैसा प्रदान गर्छन्। त्यसै कारणले गर्दा पनि स्वतन्त्र, सार्वभौम र देशभक्त भएर काम गर्न सकिँदैन। तर रवि लामिछानेज्यूको पार्टीको पद्धति, उहाँको आफ्नो व्यक्तिगत आचरण, आफ्नो काम कर्तव्य निष्ठ भएर उहाँ अगाडि बढ्नु भएको छ। नेपाल आमालाई मन मस्तिष्कमा राखेर अगाडि बढ्नु भएको छ। त्यसै कारणले गर्दा उहाँ जस्तो काम अहिलेका पुराना राजनीतिक दल र त्यसको नेतृत्वले गर्न असफल हुनुभएको जस्तो लाग्छ। त्यही त पुराना राजनीतिक दलहरूले जस्तै राष्ट्रघाती सम्झौता हो भने एमसीसी जस्तो कुराहरू भयो, एसपीपी जस्ता कुरा भयो, नागरिकता विधेयकहरू जस्तो कुराहरू भयो, विदेशीहरूको प्रभावमै परेर गरेको थिए त? पक्कै पनि नेपालको भूराजनीतिक संवेदनशीलतालाई मनन गर्ने हो भने, विश्लेषण गर्ने हो भने नेपाल युक्रेन हो भने चाइना युरोपियन युनियन र इन्डिया भनेको रसिया हो। त्यसै कारणले गर्दा नेपाल तटस्थ भएन। यदि नेपालको विदेश नीति साझा भएन भने हामीले कुनै एक शक्ति राष्ट्रप्रति नकारात्मक असर पर्ने खालका नीति निर्माण गर्यौँ या निर्णय लियौँ भने हामीलाई ठुलो वैधानिक दुर्घटनातर्फ जानुपर्ने बाध्यता आइपुग्छ। त्यसै कारणले गर्दा यी सबै जति एमसीसी एसपीपीहरू भएका हुन् नेपालको राजनीतिमा नाङ्गो हस्तक्षेप र प्रभाव बढाउनका निम्ति गरिएका हुन्, जसको प्रभावमा पुराना राजनीतिक दलहरू पर्नुभयो र यो निर्णय लिनुभयो जस्तो लाग्छ। त्यही त अब यो सरकारको प्रमुख सत्ता साझेदारहरूमा दुईटा पुराना राजनीतिक दल नै छन्। हजुर, त्यो शक्ति सन्तुलनलाई कसरी मिलाउला? अहिले यो सत्ता समीकरणबाट इन्डो अमेरिकन पक्ष केही हदसम्म भए पनि कमजोर भएको र चिनिया पक्ष हावी भएको जस्तो लाग्छ। किनकि यो गठबन्धन बनाउनका निमित्त चीनको पनि केही हदसम्म भूमिका छ र सक्रियता छ भन्ने कुरा हामी जानकारी छौँ। त्यसै कारणले गर्दा इन्डो अमेरिकन पक्षले यो गठबन्धन तोड्नका निमित्त केही भूमिका आगामी दिनहरूमा पनि खेल्न सक्ने आशंका चाहिँ नेपाली जनताले खेल्न सक्छन्। हजुर, 26 गतेसम्म पनि खेल्न सक्छन् र 2 वर्षमा पनि जुन अविश्वासको मत हाल्न सकिँदैन भनिएको छ, तर कुनै राजनीतिक दलले समर्थन फिर्ता त लिन सक्छ र त्यसको 30 दिनमा फेरि विश्वासको मत 2 वर्षभित्रमा पनि लिनुपर्छ। त्यसै कारणले गर्दा यही 2 वर्षभित्र पनि इन्डो अमेरिकन पक्ष र नेपाली कङ्ग्रेस यदि आफ्नो षड्यन्त्रमा सफल भयो भने कुनै पार्टीबाट समर्थन फिर्ता लिएर यो सरकार ढाल्न सक्छ। त्यस कारणले पनि राम्रो काम गर्नलाई अझै पनि चुनौती छ। राम्रो काम गर्नका निम्ति चुनौती धेरै छन्, किनकि यो राज संस्था चाहिने भन्ने पार्टी, राजाको विरोध गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने पार्टी लगायतका विविध सिद्धान्त बोकेर अगाडि बढेका पार्टीहरूले बनेको सत्ता समीकरण हो। पक्कै पनि काम गर्न सहज छैन, चुनौतीहरू धेरै छन्, तर दत्तचित्त भएर लाग्ने हो भने काम गर्न सकिन्छ जस्तो लाग्छ, असम्भव भने छैन। होइन, जनताले त अब काम हेर्न थाले। ज्वलन्त उदाहरण स्थानीय चुनावको हिरोहरू बाणेन्द्र शाह, हर्क सामङ राईलाई हेर्नुहोस् होइन, अब अहिले आएर रवि लामिछानेको एक्सनलाई हेर्नुहोस्। 3 करोड जनताले अहिले प्रधानमन्त्रीको रूपमा भावी प्रधानमन्त्री रवि लामिछाने भन्न थाले। जम्मा 6 महिना भयो राजनीतिमा आउनुभएको। भने अर्थ काम गर्नबाट रोके भने डेलिभरी दिन चाहने नेताहरू जनतामा जान्छ नि, 5 वर्षपछि त काम गर्न नदिने पार्टीहरू पत्ता साफ हुन्छन् नि। त्यो आधारमा नि सायद अब त्यो विदेशी कूटनीतिहरूको पनि केही काम नलाग्ला, विकास होला यो देशको, आशा त गर्न सकिन्छ नि। पक्कै पनि विकास होला भनेर आशा गर्न सकिन्छ, तर नेपालबाट जोसुकैको सरकार आए पनि विदेशी कूटनीतिक र वैदेशिक हस्तक्षेप यो चाहिँ समाप्त हुन्छ भनेर चाहिँ हामी आशावादी हुन सक्दैनौँ। केही हदसम्म न्यूनीकरण होला। यदि राजा महेन्द्र जस्तो दूरदर्शी नेतृत्व हामीले प्राप्त गर्न सक्यौँ भने कूटनीतिलाई सन्तुलित बनाएर नेपालको अस्तित्वलाई जोगाउन भूमिका निर्वाह गर्न सक्नु होला। तर हस्तक्षेप गर्ने प्रयास भने निरन्तर लामो समयसम्म जारी रहिरहनेछ जस्तो लाग्छ। होइन, राजनीतिमा
पूर्ण रूपले अब लगभग भित्तामा पुगिसकेको माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुभएको छ। हजुर, प्रचण्ड गोर्खा चुनाव लड्न जानु, पृथ्वीनारायण शाहको शालिग बनाउनु, बडामारा दिराज पृथ्वीनारायण शाहको शालिग बनाउँछु भन्ने अठोट गर्नु, त्यहाँबाट चुनाव जित्नु, दौरा सुरुवात लगाउनु, हिजो बहिष्कार गर्ने मान्छे, त्यसपछि देखाएर पूजापाठ गरेर बालुवाटार प्रवेश गर्नु, यो कुराले प्रचण्ड राष्ट्रवादी बन्दैछन् र राष्ट्रवादीहरूलाई नै प्रमुख मन्त्रालय दिएको छ, जस्तै रवि लामिछानेलाई दिए। प्रचण्ड अब काम गर्न चाहन्छन् जस्तो एउटा जनतामा आशा पलाएको छ। पक्कै पनि तुलनात्मक रूपमा हेर्ने हो भने प्रचण्डले एमसीसी बाहेक कुनै पनि राष्ट्रघाती सन्धि सम्झौतामा सहभागी भएका छैनन्। हजुर, 17,000 को जुन विवाद छ उहाँले जनतामा डेलिभर गर्न नसकेर हो। माओ सेतुङको नेतृत्वमा पनि करोडौँ जनताहरूको मृत्यु भएको थियो आन्दोलनको क्रममा, क्रान्तिको क्रममा, तर त्यहाँ जनतामा डेलिभर गर्न सकेको कारणले गर्दा र चीनको आर्थिक समृद्धि, विकास र सबलीकरणका कारणले त्यहाँ त्यसलाई क्रान्ति दिवसको रूपमा लिइन्छ, चीनको सफलताको रूपमा मनाइने गरिन्छ। हजुर, करोडौँको सङ्ख्यामा मरेका थिए, तर त्यसलाई नकारात्मक रूपमा नभएर सकारात्मक रूपमा क्रान्ति दिवसको रूपमा र सफलताको रूपमा हेरिन्छ। त्यसै कारणले गर्दा यसपटक काम गर्न सक्छन् र खोजेका छन् जस्तो लाग्छ। त्यही त, त्यही डेलिभरी दिन पाएका थिएन र 17,000 हत्याराको चाहिँ आरोप लागिरहेको प्रचण्डलाई। हजुर, काम गर्न त जस्तै पशुपतिको भट्टमा पनि गर्न खोज्दा एमाले काङ्ग्रेसै बाधक तत्त्व भएर अगाडि आयो। पशुपतिमा नेपाली पुजारी राख्नुपर्छ भन्ने उहाँले आन्दोलनै गराउनु भएको र एमाले काङ्ग्रेसले चाहिँ जुन हजुरको काठमाडौँ निजगढ फास्ट ट्र्याक रहेको छ त्यो इन्डियनलाई टेन्डर अथवा विदेशी कम्पनीलाई टेन्डर दिनुपर्छ भनिरहँदा प्रचण्डकै नेतृत्वमा चाहिँ नेपाली सेनालाई टेन्डर दिएको थियो। त्यसै कारणले नेपालको सबैभन्दा ठुलो गौरवको आयोजना उनले नेपाल आर्मीलाई दिलाए, प्रचण्डले दिलाएको। प्रचण्डले गर्न खोज्नु भएको, तर कुलमान घिसिङलाई पनि दुई चोटि प्रचण्डकै सक्रियतामा विद्युत प्राधिकरणको सिइओ बनाइएको। हजुर, त्यसै कारणले गर्दा यदि प्रचण्डले यो 2.5 वर्षमा डेलिभर गर्न सक्नुभयो, उहाँले साँच्चैकै जनतालाई यो देशमा हाम्रै लागि सरकार बनेको रहेछ, जनतामा डेलिभर गर्नकै निम्ति, जनताको समस्या समाधान गर्नका निम्ति सरकार बनेको रहेछ भन्ने अनुभूति दिलाउन सक्नुभयो भने पक्कै पनि यो 17,000 को ट्याग मेटिनेछ र उहाँलाई हिरोको रूपमा लिइनेछ, नायकको रूपमा लिइनेछ जस्तो लाग्छ। सुरुवात त लगभग भइसकेको छ। सुरुवात भइसकेको छ, तर उहाँले भने जस्तै निरन्तरताको क्रमभङ्गता र अहिले यो जुन सकारात्मक निर्णयहरूको निरन्तरता हुन आवश्यक छ। होइन, जस्तै राजेन्द्र लिङ्गदेनलाई मन्त्री खाना आउनु भनेर आह्वान गरेछन् होइन, त्यहाँ ज्ञानेन्द्र साई जस्तो युवाहरू पनि छन् होइन। अब रवि लामिछाने त गृह मन्त्रालय नै जिम्मा दिए, भाडभैलो झिक्न सक्थे नि त। भने अर्थ जनतामा डेलिभर दिन चाहन्छन् प्रचण्ड। अब पक्कै पनि जनतामा डेलिभर गर्न चाहन्छन्। गगन थापालाई पनि चान्स प्रचण्डले नै दिनुभएको हो। स्वास्थ्य मन्त्री हुँदा हजुर, प्रचण्डकै क्याबिनेटमा गगन थापा स्वास्थ्य मन्त्री हुनुभएको, अहिले पनि रवि लामिछानेलाई मौका दिनुभएको छ र ज्ञानेन्द्र साई पनि अब मन्त्री हुने भन्ने जुन हल्ला सुनिएको छ, यदि हुनुहुन्छ भने राम्रो हो, किनकि राप्रपा सरकारमा जानुप्रति मेरो आज पनि असन्तुष्टि छ र यो सिद्धान्तविहीनताको पराकाष्ठा हो जस्तो लाग्छ। एउटा राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेको पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको जुन मेन नेतृत्व हुनुहुन्छ उहाँको नेतृत्व स्वीकारेर सहभागी हुनु भनेको यो सिद्धान्तविहीनताको पराकाष्ठा हो। यो नैतिक रूपमा पनि यसलाई समर्थन गर्न सकिँदैन। तर यत्रो विधि गरिसकेपछि अब सरकारमा गएर यो कलङ्क फेरि मेटाउनका निम्ति जनतामा डेलिभर गर्नुपर्छ जस्तो लाग्छ र ज्ञानेन्द्र साई जस्ता केही युवाहरूलाई, केही देशभक्तहरूलाई, दीपक सिंह जस्ता देशभक्तहरूलाई मन्त्रालय दिएर चाहिँ डेलिभर गर्न सक्यो भने यो कुरालाई जनताले के हदसम्म भुल्नेछन् जस्तो लाग्छ। राजनेता जननेताको रूपमा उदाउँदै गरेका राजेन्द्र लिङ्गदेन सिद्धान्तमा अडि एक मात्र नेता हामीले मानेका थियौँ, देखिएका थिए, हामीले मानेका थियौँ। एकदम अब गणतन्त्रवादी नेताको सरकारमा जानै हुँदैन थियो, तर अब गइसकेपछि त्यो बाहिर बसेर चाहिँ यो त्यो नभनी सरकारमा समर्थन पनि गर्ने तर सरकारमा पनि नजाने भनेर दोधारे चरित्र देखाउनु भएन। यो साझा न्यूनतम कार्यक्रममा पनि सुरुमा त संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको पनि मुद्दा थियो, पछि गएर उहाँले पुस 27 को पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको कुरा उठाउनु भयो। यसमा पनि अहिले सार्वजनिक विदाको कुरा खुलस्त रूपमा आइसकेको छैन। मनाउने भन्ने कुरामा 50-50 छ, तर सार्वजनिक विदामा अहिले पनि केपी ओली र प्रचण्डबाट सकारात्मक धारणा आएको छैन यदि निर्णय हेर्ने हो भने। त्यही पनि उहाँहरू सरकारमा जाने लगभग निश्चित भइसकेको छ। यसले के देखिन्छ भने जनतालाई भ्रमित गरेर सरकारमा त हामीलाई जानु नै छ, मन्त्री त हामीले खानु नै छ, कमल थापाको प्रवृत्ति दोहोऱ्याउनु नै छ, तर जनताले कम्तीमा हामी बाध्य भएर जानु परेको भनेर देखाउन चाहिँ यो नाटक मञ्चन गरेको स्पष्ट रूपमा आज आएको छ, तथ्यहरूले प्रमाणित गरेको छ। ठिक छ, त्यो उ नै भयो भने पनि
अब डेलिभरी दिन सक्ने नेताहरूलाई चाहिँ पठाउनु पर्यो। जस्तै अब दोधारे चरित्र देखाउनु भएन। समर्थन गरिसकेपछि दीपक सिंह जस्तो र ज्ञानेन्द्र साई जस्तो एउटा गर्छु भन्ने हुटुटी भएका युवाहरूले मन्त्रालय दिनुपर्छ। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा ज्ञानेन्द्र साई र दीपक सिंह जस्तोलाई चाहिँ मन्त्रालयमा दिएर जनतामा रवि लामिछानेले जस्तै एक्सन ओर्लेर काम गर्नु पर्यो। हजुर, तर मलाई फेरि पशुपति शमशेर, दीपक बोरा उहाँहरूलाई पनि नराम्रो भन्न खोजेको होइन, तर पटक पटक उहाँहरूलाई त मौका दिएको, नयाँ मान्छेलाई मौका दिनुपर्छ। तर पार्टीभित्रको आन्तरिक दबावका कारणले गर्दा यो नहोला कि भन्ने कुरामा पनि हामीलाई आशंका छ। किनकि मैले सुनेअनुसार दीपक बोरा, विक्रम पाण्डे र पशुपति शमशेर जबराकै जोडबलमा चाहिँ समर्थन गर्न र सरकारमा सहभागी हुन राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी बाध्य भएको भन्ने मैले केही आधिकारिक स्रोतहरूबाट सूचना प्राप्त गरेँ। लिङ्गदेन र तपाईँको रविन्द्र मिश्र चाहिँ सरकारमा जाने पक्षमै थिएनन् भन्ने चाहिँ स्पष्ट छ यो। हजुर, यसले गर्दा अब व्यक्तिगत चरित्र पनि यहाँ देखिन्छ। कतिपय अलिकति उमेर पुगिसकेको थियो, अर्को कार्यकालमा मन्त्री खान पाइँदैन होला भनेर यो सायद हतार गर्नुभएको कि। हजुर, यतिले के बुझिन्छ भने राप्रपाका अधिकांश नेताहरू चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पक्षमा होइनन्। परापूर्वकालदेखि नै जुन हाम्रो वैदिक सनातनको मूल्य मान्यता रहेको छ, यसलाई प्रयोग गरौँ, हिन्दू राष्ट्रको नामलाई प्रयोग गरौँ, राज संस्थालाई प्रयोग गरौँ भनेर नाम बेचेर मन्त्री खानका लागि चाहिँ पार्टी गठन भएर रहेछ भनेर फेरि एकपटक प्रमाणित भएको छ। त्यही त, अब लिङ्गदेन चाहिँ त्यस्तो देखिएन, आज पनि उहाँ जाने पक्षमा चाहिँ हुनुहुन्न भन्ने कुरा छ। तर अब पार्टीभित्रका त्यस्ता पात्रहरूको कारण अप्ठ्यारोमा परे। हजुर, एउटा राजनेतामा उदाउदै गरेको नेताहरूलाई सबै बाध्य बनाइयो। उहाँ अल्पमतमा हुनुहुन्छ। बहुमत नेताहरू यत्रो राणाकाल पनि देखेका, पञ्चायत पनि देखेका र अहिले गणतन्त्रमा पनि ज्येष्ठ नागरिक भएका पशुपति शमशेर जबारा लगायतका अन्य व्यक्तिहरू जो बहुमत हुनुहुन्छ, केन्द्रीय कमिटीमा पनि बहुमत उहाँहरूकै हाबी छ। त्यसै कारणले गर्दा मैले राप्रपा भन्न खोजेको हो। एउटा राजेन्द्र लिङ्गदेनले चाहेर मात्र हुँदैन, लोकतान्त्रिक पद्धतिमा चलेपछि त केन्द्रीय समितिको बहुमतले पारित गर्नु पर्यो। तर बहुमत नै आज चाहिँ राजाको नाम बेचेर खाने पक्षमा भइसकेपछि राप्रपा कसरी राम्ररी अगाडि बढ्न सक्छ? त्यो भित्र पनि कुनै न कुनै शक्तिको चलखेल देखिन्छ। शक्तिको पनि चलखेल देखिन्छ र यहाँ कतिपय नेतृत्वहरूको चाहिँ एकदम अकर्मण्यता पनि देखिन्छ है। हजुर, यसलाई विचार गरेर आफै नेतृत्वमा जाने, किनकि पार्टी अध्यक्ष हुन्छ नि त। हजुर, तपाईँको संसदीय दलको नेता हुन्छ नि त। एकदम। अब यो कुरो विश्वासको मत जित्नलाई चाहिँ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा जाने, जनतालाई डेलिभर दिने र फेरि जनतामा जाने एउटा आधार खडा गर्ने। एकदमै, यो यदि हुन सक्यो भने केही हदसम्म अहिले जुन पुनर्स्थापित भएको अविश्वास छ जनताको, कमल थापा प्रवृत्ति दोहोरिएको जुन अनुभूति गरेका छन् जनताले, यो कम हुन सक्छ जस्तो लाग्छ मलाई। ठिक छ, उहाँहरूको विचार हो, सायद जानु होला। अब मङ्सिर 27 गते त बिदा लगलो दिने कुरा गरेको छ होइन। जनतामा डेलिभर दिने काम गऱ्यो भने प्रचण्ड पनि विकास गर्नलाई वास्तवमा अब तपाईँको उत्साहित छन् कि। किनभने काङ्ग्रेस एमाले माओवादीले प्रचण्डले काङ्ग्रेस एमालेका नेताहरूलाई मात्रै 10 जनाभन्दा बढीलाई प्रधानमन्त्री बनाइसके। 3 चोटि शेरबहादुर देउपा, 3 चोटि केपी ओली, माधव नेपाल, झलनाथ खनाल, सुशील कोइराला होइन, यसरी प्रधानमन्त्री बनाए आफू बन्न पाएनन्। कारण उनीहरूले प्रचण्डलाई बन्न नदिने, आफू मात्रै बन्ने। यसकारण पनि प्रचण्ड उदार छन् र भोलिको दिनमा पनि प्रधानमन्त्री बन्न, मन्त्री बन्न, राम्रो काम गर्न दिनलाई चाहिँ हामीलाई सहयोग गर्छन् भनेर सायद राजेन्द्र लिङ्गदेनले पनि यो सोचे कि। पक्कै पनि। तर यस्तो हुन्छ, एउटा बिल्कुलै फरक, यो व्यवस्थाभन्दा फरक, यो संविधानसँग सबैभन्दा बढी रिजर्भेसन राख्ने पार्टी भइसकेपछि यस्तो माइनर कुराहरूमा अड्किँदा मेजर कुरा पछाडि छुट्छन् जस्तो लाग्छ। राजा बोकेको पार्टीले चाहिँ प्रचण्डसँग सहकार्य गर्नु जतिसुकै स्पष्टीकरण आए पनि म यसलाई स्वाभाविक ठान्दिनँ र यो उचित थियो जस्तो मलाई लाग्दैन। र म लगायतका लाखौँ देशभक्त नेपाली नागरिकहरूलाई पनि यसको पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर सांसद हुनु, विरोध गर्नु होइन मात्रै निकास होइन नि, अब जनतालाई डेलिभर दिनु पनि निकास हो। त्यस कारणले अर्को 5 वर्ष खालि विरोध मात्रै गर्ने कि जनतालाई वास्तवमा काम गर्ने भन्ने पनि त उहाँहरूको मनसाय होला नि त होइन। प्रतिपक्षको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा एउटा के माइन्डसेट छ भने प्रतिपक्ष भनेको विरोध मात्र गर्ने, चिच्याउने मात्र, कराउने मात्र भन्ने माइन्डसेट छ। त्यस्तो होइन। यदि सरकारले के गलत काम गर्छ भने त्यसमा जनताको आवाज होइन कि त्यहाँ भएको प्रतिपक्ष दलको आवाज सरकारले सबैभन्दा अगाडि सुन्छ। सबैभन्दा बढी दबाब प्रतिपक्ष दलबाटै हुन्छ। त्यसै कारणले गर्दा प्रतिपक्षले पनि यदि जिम्मेवार भएर आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने
त्यो पनि निकै महत्त्वपूर्ण भूमिका हो र आलोचनात्मक सुझाव पनि दिन सक्छ कतिपय भूमिकाहरूमा, कतिपय निर्णयहरूमा। त्यसै कारणले गर्दा प्रतिपक्षमा बसेको भए उपयुक्त हुन्थ्यो। तर अब दोधारे चरित्र नदेखाउनुहोस्, राम्रो मान्छेलाई मन्त्री बनाएर चाहिँ काम गर्न दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। किनकि कमल थापा प्रवृत्ति दोहोरिसक्यो। अब जतिसुकै स्पष्टीकरण दिए पनि, मिडियामा क्षमा याचना गरे पनि जनताले पत्याउनेवाला छैनन्। यदि डेलिभर गर्न सक्नुभयो भने केही हदसम्म यो मिनिमाइज होला। ओके, धेरै यसको लागि धन्यवाद छ तपाईँलाई। तर केही विश्लेषकहरू, हजुर, केही राष्ट्रवादीहरू, केही तपाईँको यो कित्ताका मान्छेहरूले चाहिँ प्रचण्ड सरकार बन्नुभन्दा एक हप्ता अगाडि नै पोखरामा भाषण गर्दै गर्दाखेरि मेरो सरकार बन्छ, प्रधानमन्त्री म हुन्छु, 47 सालपछि विशेष श्रेणीमा रहेका कुनै पनि राजनीतिज्ञ र ब्युरोक्रेट्सहरूको, हजुर, जो भ्रष्टाचारीमा मुछिएका छन् उनीहरूको सम्पत्ति छानबिन गर्छु र भ्रष्टाचार म न्यूनीकरण गर्छु भन्ने अभिव्यक्ति दिएको थिएँ। त्यही बाटोमा रवि लामी छाने र राजेन्द्र लिङ्गदेन पनि अब अगाडि बढेको देखिन्छ। यिनीहरूको साँठगाँठ चुनाव पूर्व नै थियो भन्ने खालको पनि आकलनहरू गर्न थालिएको छ। नभए समर्थन किन गर्थ्यो त भन्ने कुरा हो क्या। हजुर, के भन्न चाहन्छु होइन, यसमा चाहिँ केपी ओलीको ठुलो भूमिका छ जस्तो लाग्छ मलाई। केपी ओलीको हली हुनुभयो राप्रपा र राजेन्द्र लिङ्गदेन, होइन। यो सत्यताले लुकाउन पनि सकिन्छ, सबैलाई थाहा छ कि यो सत्य हो। तर धेरै हाम्रो राष्ट्र संस्थाको पक्षमा रहनुभएका मित्रहरूले बोल्न चाहनु भएको छैन। यदि अहिले केपी ओली यो सरकारमा नहुनु भएको भए राप्रपा हुँदैन थियो। र योभन्दा अगाडि पनि कयौँ इन्टरभ्यूहरूमा मैले ठोकेरै भनेको छु कि यदि केपी ओली र प्रचण्डको फेरि मिलन भयो भने राजेन्द्र लिङ्गदेन पछि लागेर राप्रपा पछि लागेर जानुहुन्छ भन्ने कुरा मैले खुलस्त गरेको थिएँ। त्यही कुरा प्रमाणित भएको छ। होइन भने आफ्नो स्ट्यान्ड लिन सक्नुपर्थ्यो राप्रपाले, जुन लिएन जस्तो लाग्छ। र अगाडि साँठगाँठ भएको भए पनि राष्ट्रपा त गणतन्त्र स्वीकारिसकेको मान्छे हो। सङ्घीयता पनि प्रशासनिक सङ्घीयतामा जानुपर्छ। सङ्घीयता खारेज होइन, सङ्घीयतालाई राम्रो बनाउनुपर्छ। प्रदेश सांसद र मन्त्रीको सङ्ख्या चाहिँ घटाउनुपर्छ र जनतामा डेलिभर गर्नुपर्छ भनेर स्ट्यान्ड राखेको पार्टी हो। त्यही भएर उस सरकारमा जान सुहाउँछ। तर राष्ट्र संस्था र हिन्दू राष्ट्रको माग बोक्ने पार्टीले प्रचण्डको नेतृत्वमा सहभागी हुन मिल्छ? म प्रश्न गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो, मलाई योभन्दा पनि ठुलो के कुराले चित्त दुखेको छ राप्रपा र राजेन्द्र लिङ्गदेनप्रति भने सङ्घीयताको विरोध गरेर बागमती प्रदेशको मुख्यमन्त्रीमा दाबी गर्ने यो सबैभन्दा ठुलो भुल हो, गल्ती हो। र राप्रपा चाहिँ मन्त्री खान 10-15 सिट जितेर मन्त्री खानकै लागि स्थापना भएको पार्टी रहेछ भन्ने कुरो आज प्रमाणित भएको छ। मलाई 100 गाली आउन सक्छ, तर सत्यता यही हो, तितो सत्य यही हो, स्वीकार्नुपर्छ। जस्तै सङ्घीय सरकारमा राप्रपा सामेल हुन्छ भने त्यो आफैले बोकेको मुद्दालाई धोका दिनु। हजुर, सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश यो देशको लागि घाडो भयो भनेर पनि राप्रपाले नै भन्छ। त्यो त आफ्नो चुनाव एजेन्डामै थियो उहाँहरूको। र बागमती प्रदेशको मुख्यमन्त्रीमा पनि दाबी कुन नैतिकताले राप्रपाले गर्न मिल्छ? अब तपाईँ भन्नुहुन्छ कि हामीले संविधान संशोधन गर्नका निम्ति यो व्यवस्थालाई स्वीकार्नुपर्छ, त्यसै कारणले गर्दा उठाएका हौँ भन्नुहुन्छ भने सङ्घीय संसदको 2/3 पुग्छ। प्रदेशको संशोधनले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुमा कुनै अर्थ राख्दैन। यदि साँच्चीकै राजेन्द्र लिङ्गदेन र राप्रपा सङ्घीयता विरोधी हुनुभएको भए बालेन र रवि लामी छाने जस्तो हुनु पर्थ्यो। देख्नुभयो नि, उहाँहरूले प्रदेशको मतमा मतै हाल्नु भएन, पार्टीमा क्यान्डिडेटै उठाउनु भएन। र किन उठाउनु भएन भनेर रवि लामी छानेलाई प्रश्न गरिरहँदा पनि हामी यो अहिलेको सङ्घीयताको मोडालिटी प्रति विमति राख्छौँ। जबसम्म सुध्रेर आउँदैन तबसम्म हामी भोट पनि हाल्दैनौँ, उम्मेदवार पनि उठाउँदैनौँ भन्ने कुरा गर्नुभयो। त्यसै कारणले गर्दा यो जुन अहिले राप्रपाले केही निर्णयहरू लिएको छ यो प्रति चाहिँ देशभक्त नेपाली नागरिकहरूको असन्तुष्टि छ जस्तो मलाई लाग्दछ। फरक देखिएन कमल थापा र फरक धेरै आशा गरेका थियौँ। एउटा जनजातिको छोरो पटक पटक या फेरि बाहुन छेत्रीले बिगारे भनेर पनि भन्ने गरिन्छ। अब त जनजातिको छोरोले पनि एउटा पार्टीको नेतृत्व लिएको छन् र अब केही होला। अब साँच्चीकै परिवर्तन आउला। उहाँको अभिव्यक्तिबाट, उहाँको त्यो एकदमै सरल भावबाट पनि, उहाँको जुन एउटा व्यक्तित्व थियो त्योबाट पनि प्रभावित भएर अब चाहिँ साँच्चीकै राप्रपाले यो देशको पनि लिड गर्ला र सिद्धान्तनिष्ठ भएर अगाडि बढ्ला, अघिल्लो गल्तीलाई दोहोऱ्याउँदैन होला भन्ने कुरा लागेको थियो। तर ठ्याक्कै यस विपरीत कमल थापा प्रवृत्ति दोहोरिएको छ जस्तो लाग्छ मलाई। खैर, नजानु हुने गइसक्यो, अब सरकारमा गएर जनतामा डेलिभर दिनु पर्छ। हजुर, डेलिभरी गर्नुहोस्, दोधारे चरित्र नदेखाउनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। त्यही त, राजेन्द्र लिङ्गदेन मात्रै एउटा निष्ठा र तपाईँको सिद्धान्तको राजनीतिमा थिए, बाँकी सबै दल त एकअर्काको सरकारमा सामेल भइसके। हजुर, त्यो छवि पनि राजेन्द्र लिङ्गदेनको बिगार्ने भए यो पुराना बुढा नेताहरूले होइन, बिगार्ने भए र अब यो देशमा सिद्धान्तको नाममा राजनीति गर्ने कुनै दल पनि बाँकी छैन, कुनै नेता पनि प्रमाणित भयो।
अब जे जतिको सत्ता समीकरण बनेको छ उहाँहरूले जनताको पक्षमा काम गर्नुहोस्, डेलिभर गर्नुहोस् र 84 सालमा कसलाई जिताउनु पर्ने हो, कसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हो भन्ने कुरा जनताले अबको काम हेरेर फैसला गर्नेछन्। यति नै भन्न चाहन्छु। यो क्याबिनेट निकै नै बलियो, निकै नै सकारात्मक क्याबिनेट हुँदैछ मन्त्रीमण्डल। किनभने यदि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, दिपक सिंह जस्ता पनि जाने र रवि लामी छानेबाट सोभिता गौतम वा तपाईँको तोसीमा कार्कीहरू, नयाँ नयाँ अनुहारहरू आउने, उनीहरूलाई त हुटुटी हुन्छ नि काम गर्ने। हजुर, नयाँ जोगीले धेरै खरानी घस्छ भने यस्तो पनि त सुरुमा त काम गर्ला नि। राष्ट्रिय अन्तर्राष्ट्रिय उनीहरूलाई खासै दबाब हुँदैन, कोहीसँग सन्धि सम्झौता गर्नु परेको छैन, जनतामा जान चाहन्छन्। त्यस कारणले बहुदलपछि 33 वर्षमा सबैभन्दा बढी काम गर्ने सरकारको रूपमा स्थापित गराउने मौका छ अहिलेको सरकारलाई। तपाईँले भने जस्तै बहुदलपछि सबैभन्दा बढी जनताले डेलिभर गर्ने सरकार, प्रत्यक्ष रूपमा सकारात्मक परिवर्तन भएको अनुभूति दिलाउन सक्ने यो सरकार बन्ने प्रबल सम्भावना छ। तर त्यत्तिकै अहिलेको राजनीतिक अस्थिरता, जुन प्रतिनिधि सभामा 13 वटा दल रहेका छन्, ती दलहरूबाट विदेशिक शक्तिको हस्तक्षेप यो बहुदलपछि सबैभन्दा बढी बढ्ने प्रबल सम्भावना पनि देख्छु। जति अवसर छन् त्योभन्दा बढी मैले चुनौती देखेको छु। यो प्रतिकूल अवस्थामा पनि यदि प्रचण्डज्यू नेतृत्वको सरकारले डेलिभर गर्न सक्यो भने उहाँलाई र रवि लामी छानेलाई जनताले नायककै रूपमा लिनेछन् भन्ने कुरामा म विश्वस्त रहेको छु। अर्जुनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा। हस्, नेपालको जय होस्।